अहिले यतिखेर हामीले तपाईँलाई उच्च अदालतको परिसरमा देख्दैछौँ, खास अब के का लागि यहाँको उपस्थिति हो? यति बेला त बहस भइरहेछ भन्ने कुरा जानकारीमा आएको छ, बहस हुँदा त खासै बाहिरपट्टि आएर बस्नुपर्ने शरीर त छैन, किन आउनुभयो अथवा के हो यहाँहरूको चाहना? हाम्रो चाहना चाहिँ सन्दीप लामिछानेको पक्षमा फैसला आओस् भन्ने एउटा हाम्रो अपेक्षा हो, र त्यो अपेक्षा अनुसार नै एउटा हामी भित्र गएर बोल्न पनि मिल्दैन, हामी एउटा बाहिर नाराबाजी गरेर समस्याको समाधान हुने पनि होइन, र न्यायिक पाटोमा भएको कुराहरू र न्यायिक पाटोमा छोड्नुपर्छ। त्यो कारणले हामी एउटा सन्दीप लामिछानेको न्यायको कामना गर्दै बाहिर बसिरहेको छौँ, हामी प्रार्थना गरिरहेको छौँ भगवान्सँग एउटा सन्दीप लामिछानेको राम्रो रिजल्ट आओस्, सन्दीप लामिछानेको छिटोभन्दा छिटो फैसला आओस् भनेर चाहिँ एउटा उच्च अदालतको बाहिर गेटमा नै फैसला के हुने होला के हुने होला भन्ने मनमा कौतूहल त छ। त्यो कारणले गर्दाखेरि उच्च अदालतसम्म आएर सन्दीप लामिछानेको न्यायमाको निम्ति पक्कै पनि एउटा फैसला आउनेछ भन्ने त्यो एउटा अपेक्षासहित हामी बसेका छौँ। भनेको एउटा युवाले सन्दीप लामिछानेको चाहिँ रिजल्ट राम्रो आओस् भन्नको लागि भगवान्सँग पुकार्नै पर्यो होइन? एकदमै पर्यो, किनकि सन्दीप लामिछाने भनेको देशको एउटा खेलाडी मात्र होइन, नेपालको एउटा पहिचान हो, र सन्दीप लामिछाने नेपाली क्रिकेट टिमको एउटा सदस्य मात्र होइन, सन्दीप लामिछाने नेपाली क्रिकेट टिमको एउटा मेरुदण्ड हो। त्यो कारणले त्यस्तो खेलाडीलाई मिस गरेर एउटा हामीले भनौँ न एउटा डायमन्डलाई मिस गरेर नेपाली क्रिकेट टिमको एउटा डायमन्ड हो सन्दीप लामिछाने भनेको, त्यो एउटा डायमन्डलाई छोडेर प्रमुख हतियारलाई छोडेर एउटा हामी हतियार बिना विश्वकपमा उत्रिँदै गर्दाखेरि हामी समर्थकहरूलाई पनि कता न कता विश्वकपमा पुग्दाखेरि जति उत्साहित हामी छौँ त्यति उत्साहितहरू सन्दीप लामिछानेलाई नदेख्दाखेरि त्यति नै एउटा निरुत्साहित छौँ। त्यो कारणले गर्दाखेरि सन्दीप लामिछानेलाई हामी जसरी हुन्छ विश्वकपमा हेर्न चाहन्छौँ, र सन्दीप लामिछानेले को गुगलीमा एउटा विश्वकप एउटा टप ब्याट्सम्यानहरू बोल्ड भएको, फेरि पनि एलबिडब्ल्यूको शिकार भएको र ठुला पार्टनरसिप गर्न नसकेको सस्तैमा समेटिएको त्यो हेर्नका लागि हामी आतुर छौँ, र ठुला राष्ट्रहरूलाई पनि एउटा के एउटा इच्छा छ भन्दाखेरि जस्तै एउटा उदाहरणका लागि म के भन्छु भन्दाखेरि नेपालले अस्ट्रेलियासँग खेल्दै गर्दाखेरि म्याक्सवेल र हेड भएन भने हामीलाई अस्ट्रेलियासँग खेलेको हेर्न मजा हुँदैन, त्यसरी अरू देशलाई पनि एउटा चाहना हुन्छ कि सन्दीप लामिछानेसँग खेल्न पाउँ, नेपालसँग खेल्दै गर्दाखेरि सन्दीप लामिछानेसँग खेल्न पाउँ भन्ने हुन्छ। सन्दीप लामिछाने बिनाकै नेपालको टिम उत्रिँदै गर्दाखेरि विदेशी खेलाडीहरूको पनि एउटा ड्रिम इन्कम्प्लिट हुन्छ, हाम्रो त एउटा सपना छँदैछ, उहाँहरूको पनि एउटा सपना भएको हिसाबले तपाईँले त्यतिकै सोच्नु, त्यो एउटा कुरा सान्दर्भिक पनि हो, आफ्नो हिसाबमा आफैमा राम्रो पनि हो होइन, सब फ्यानले मेरो मैले मन पराएको मान्छे मेरो अगाडि भइदिए हुन्थ्यो भन्ने स्वाभाविक नै हो, तर कानुनले त त्यो भन्दैन नि, हेर्नुहोस् त कानुनले त फ्यान यो हिरो यो राजा यो चाहिँ नेता भन्दैन नि, कानुनले समान हो, कसैको लागि पनि भेदभाव विभेद हुँदैन भनेर छन्, कसरी त्यो सम्भावना होला तपाईँले देख्नु भएको सम्मान पुरा होला? पक्कै पनि एउटा कानुनी पाटोलाई हामीले सम्मान गर्छौँ, र कानुनी पाटोलाई नै एउटा न्यायको प्रतीक्षामा बस्दा नै आज हामीले 1.5-2 वर्षसम्म धैर्य गरेर बसिरहेको छौँ, कानुनको फैसला पुरिरहेको छौँ, आज हामी एउटा नेपालको गेम हेर्दा जाँदै गर्दाखेरि पनि सन्दीप लामिछाने मिस गरिरहेको छौँ, त्यो कुराहरूले गर्दाखेरि सन्दीप लामिछाने नहुँदा हामी एउटा नेपालले पहिलोचोटि एसिया कप खेल्दै गर्दाखेरि सन्दीप लामिछाने प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी हुनुभएको थियो, म्यान अफ द सिरिज हुनुभएको थियो, र त्यही फलस्वरूप सन्दीप लामिछाने सर्वोत्कृष्ट खेलाडी भएको टुर्नामेन्टमा हामीले पहिलोचोटि एसिया कप पुगेर इन्डिया र पाकिस्तानसँग खेल्ने एउटा अपर्च्युनिटी पाएका थियौँ, र एउटा पछिल्लो समय हेर्नुहुन्छ भने त्यही एसिया कप क्वालिफायरमा आज हामी एसिया कप खेल्न त परको कुरा, हामी त्यहाँबाट त वञ्चित भयौँ, इलाइट कपमा हामी तेस्रो स्थानमा पनि एउटा हङकङसँग पराजित भयौँ। त्यो कारणले गर्दाखेरि सन्दीप लामिछानेको अभाव कतिको खड्किएको छ, नेपाली टिमलाई कतिको सन्दीप लामिछानेको खाँचो छ, कतिको अभाव छ भन्ने कुरोहरू त तपाईँले भन्ने कुरो ठिक छ, सन्दीप लामिछाने खेल जगतलाई राम्रो खालको योगदान दिनुभएको छ, आफैमा अद्भुत क्षमता भएको मान्छे हो, त्यसमा हाम्रो पनि कुनै कमेन्ट छैन, तर त्यसो भन्दै गर्दा उनमाथि लागेको आरोप छ नि, त्यो आरोप त सामान्य रूपले लिन मिल्दैन होला नि त, त्यो आरोप नै सबभन्दा ठुलो आरोप हुन लागेको छ भने एउटा आरोप लाग्दैमा व्यक्ति दोषी हुन्छ भन्ने पनि लेखिएको छैन, र तपाईँलाई पनि मैले स्मरण गराउन चाहन्छु, फुटबल टिमका कप्तान सागर थापा लगायत 5 जना खेलाडीलाई पनि म्याच फिक्सिङको आरोप लागेको थियो नेपालको अदालतबाट, तर त्यही अदालतले नै उहाँहरूलाई 4 वर्षपछि चाहिँ उहाँहरू दोषी ठहर हुनुहुन्छ है भनेर चाहिँ उहाँलाई निर्दोष साबित गरिदिनु भएको थियो, आज त्यो अदालतले उहाँलाई निर्दोष साबित गरे तापनि उहाँहरूको करियरमाथि चाहिँ दाग लाग्यो, उहाँहरू होइन होइन सन्दीपको पानी एकदमै छिटोभन्दा छिटो फैसला होस् भन्ने हाम्रो एउटा अपेक्षा हो, अदालतले प्रक्रियामा कुरेको कुरालाई हामीले प्रश्न चिन्ह खडा गर्न मिल्दैन, नेपालको एउटा हामी कानुनी राज्यमा छौँ, उहाँहरू कानुनी राज्यलाई हामीले छोड्नुपर्छ, तर एउटा कानुनी राज्यलाई हामीले विश्वास गर्दै गर्दाखेरि न्यायालयप्रतिले पनि जनतालाई भरोसा दिनु पऱ्यो, न्यायालयमा भएको मुद्दालाई चाहिँ एउटा छिटोभन्दा छिटो किनारा लगाइदिनु पऱ्यो, आज एउटा अदालतमा पुगेको मुद्दालाई चाहिँ आज 1.5-2 वर्षसम्म धुलाइन्छ, आज हेर्न नभएन भनिन्छ, तारिखका तारिख सारिन्छ, पेसीका पेसी गरिन्छ भने न्यायालयप्रति पनि त एउटा हाम्रो प्रश्न चिन्ह उब्जन खडा हुन एउटा ठाउँ रह्यो नि त, जनतामा पनि एउटा भनौँ न भरोसा त गर्दै गर्दाखेरि अदालतले गरेको ढिलो निर्णयमा त हामीले एउटा प्रश्न गर्ने ठाउँ रह्यो नि त, अदालतमा हो कानुनी प्रोसेसमा जाँदा केही कुराहरू अलिकति लम्बिन्छन्, लामो हुन्छ प्रोसेस, लामो हुन्छ त्यहाँ, किन त्यो लामो हुनु कारण भनेको निर्दोष मान्छे नपसोस् भनेर हो नि त, यसलाई हामीले त्यसरी बुझेर अलिकति गलत व्याख्या गरेर मान्छेको भनौँ न सर्वसाधारणमा चाहिँ देशको कानुनमा केही छैन यहाँ त केही हुँदैन भन्ने खालको
भ्रम फैलायो भने त आखिर कानुनमाथि त विश्वास कसैको हुँदैन होइन यसलाई चाहिँ कसरी हेर्ने भन्नुहोस् कानुन राज्यलाई हामीले सम्मान गर्छौँ र एउटा जिल्ला अदालतलाई पनि मैले सम्मान गर्न चाहन्छु किनकि जिल्ला अदालतले 8 वर्ष कैद सजाय तोके तापनि तपाईँको के भन्छ केटीले सुरुमा एउटा सन्धिमा निवेदन पर्दाखेरि नाबालिका बलात्कार प्रकरण भनेर परेको थियो तर त्यही अदालतले चाहिँ नाबालिका प्रकरणलाई चाहिँ गलत साबित गरिदियो र केटी बालिक भएको चाहिँ ठहर गर्यो 18 वर्ष कटेको प्रुफ गरिदियो त्यो एउटा कानुनले पनि एउटा धैर्यताहरू अप्नाएर सबै फैसलाहरू हेरेर चाहिँ एउटा निर्णय गर्छ भन्ने एउटा पुष्टि पनि गरिसकेको छ जिल्ला अदालतले तर त्यो निर्णय सुनाउँदै गर्दाखेरि केही कुराहरूमा त्रुटि छ केही लाइनहरूमा उहाँले सुनाउँदै गर्दाखेरि त्यसलाई असन्तुष्टि भएर सन्दीप लामिछाने एउटा पाटनमा पुग्नु भएको छ र त्यो निर्णयहरू सच्चाएर सन्दीप लामिछानेलाई सफाइ दिनुहुन्छ र सन्दीप लामिछानेको ढिलै भए पनि न्याय आउँछ र उहाँ विश्वकपमा समय हुनुहुन्छ भने हाम्रो पूर्ण भरोसा छ अदालतमा त अहिलेतिर पीडित पनि छन् पीडक पनि छन् पीडक भनेको अहिलेको सन्दीप लामिछाने र पीडित भनेको गोशाला 26 उहाँ पनि हुनुहुन्छ हजुर अब सन्दीप लामिछानेलाई न्याय दिँदै गर्दा पीडित पक्षलाई चाहिँ के हुन्छ भन्ने पनि प्रश्न गरेका छन् र कतिपय अहिले सामाजिक सञ्जालमा हेर्ने हो भने अहिले बलात्कारको पक्षमा चाहिँ जनमानस धेरै उब्रिएको देख्यो अलि अराजक बढ्यो भने पनि छन् प्रहरीले पनि यति बेला नियन्त्रणमा लिनेदेखिको हरेक कुराहरू गरिरहेछ यसलाई चाहिँ कसरी हेर्ने भन्नुहोस् यसरी चाहिँ कुनै पनि आन्दोलन गर्दै गर्दाखेरि उशृङ्खलाको गतिविधिहरू अराजक हुनु पक्कै पनि एउटा गलत हो कुनै पनि आन्दोलन गर्दाखेरि जनताले दुःख पाउनु हुँदैन र शान्तिपूर्ण रूपमा आन्दोलन गर्नुपर्छ र त्यो शान्तिपूर्ण रूपमा आन्दोलन त अरू गरेको छ जनताले एउटा कानुनी राज्यमा चाहिँ एउटा आन्दोलन मार्फत आफ्नो माग सम्बोधन गर्नको लागि एउटा आन्दोलन गर्न पाइन्छ तर आन्दोलन चाहिँ भड्किलो हुनु हुँदैन कुनै पनि उशृङ्खल क्रियाकलाप हुनु हुँदैन बन्द हडताल हुनु हुँदैन टायर चक्काजाम हुनु हुँदैन त्यो चाहिँ एउटा संयमित हुनुपर्छ र न्यायको प्रति चाहिँ हामी सबै बस्नुपर्छ र कानुनी राज्यलाई एउटा न्यायको हामीले एउटा सम्मान गर्नुपर्छ र त्यो कुराले हाम्रो आशा छ कानुनी राज्यले एउटा न्यायालयले चाहिँ एउटा पीडितलाई पक्कै पनि न्याय दिनेछ भन्ने पूर्ण भरोसा छ यहाँ ठुलो क्यानको गल्ती छ एक नम्बरमा क्यान भनेको खेलाडीको बाउ हो क्यान भनेको आफ्नो छोरो फर्काएर निकालिदिने घरबाट कसले प्रुफ दियो त्यसलाई क्यानले प्रुफै मुद्दै सकिया छैन त प्रुफ बिना त्यसले मान्छे किन निकाल्यो त नि खेलाडी एउटा कुरा नि त यहाँ पारस खड्काको पनि ठुलो गल्ती छ उहाँले पनि बोल्नु पर्ने थियो उहाँलाई पनि सबै थाहा छ हो उसकै चेला हो नि ए भगवान् तपाईँ आफै भन्नु न जायज कुरा हो र उहाँले बोलेको कुरा नि जायजै हो त्यसरी नै त्यसरी सपोर्ट हुन्छ कहिले खेलाडीलाई खेलाडी सपोर्ट हुँदैन कलाकारलाई कलाकारलाई सपोर्ट हुँदैन पुलिस प्रशासनले हिजो के गर्यो भनेको अहिलेको अवस्थामा सन्दीप लामिछानेलाई खेलाडीले पनि सपोर्ट नगरेको अवस्था हो अथवा के हो तपाईँले मलाई पनि काहीँ काहीँ चाहिँ त्यही लाग्छ हो कि भन्नु न तपाईँ र म जिग्री हो भने तपाईँलाई केही बारेमा आउँदिनँ 100 आउँछु नि त म तर खेलाडीहरू कहिले पनि राम्रोसँग बोलेको देखिनँ मैले किन त्यस्तो भयो होला राजनीति दाइ राजनीति पनि राजनीति यो राजनीति हो अब त राजा आऊ देश बचाऊ भन्नै पर्ने भयो क्या कसले न्याय दिने अब यिनीहरूलाई अब न्यायाधीशै बुझ्न गाह्रो भयो कसको हो के हो भन्नै बुझ्न गाह्रो भयो भने चाहिँ नम्बर वानको केसलाई तपाईँको भ्याउँदैन भन्ने त्यस्तो त्यस्तो हुन्छ त न्यायाधीश बिकाउ भयो नेपालमा अब हामी आउनुभयो सर अब यस्तो न्याय हामी उता चितवनबासी भएर हामी अहिले यता बसेर हामी यतै आएको खासमा लुबुतिर लुबुतिर हुँदै यतातिर घुम्दै आएको हामी आज सत्य कुरा देखाउनु पर्यो हामीले केही छैन सन्दीपलाई न्याय दिनुहोस् जनता पछाडि छ यदि आज न्याय दिनुभयो भने भोलि 100% नेपाल बन्द यो हामीले ठोक्का पारेर भनिसकेका छौँ यो कार्यक्रममा हाम्रो दुर्गा प्रसाईले पनि अहिले सपोर्ट दिइसक्नु भयो अब बिस्तारै हाम्रो सानो सानो पार्टीहरूले पनि सपोर्ट गर्नु पर्यो जस्तै बालनले गर्नु पर्यो राजेन्द्र रिङ्देनले गर्नु पर्यो हो साईले गर्नु पर्यो अब उठ्नु पर्यो क्या अब त अति भयो नि त होइन र होइन र पहिला गोर्खा जानु पर्थ्यो न्याय माग्नलाई कसैले दिएन भने अब कहाँ जाने अब हामी इन्डिया जाने जे कुरामा पनि इन्डिया जाने होइन होइन कुन उसको लागि आएको भन्ने कुरा भयो नि त सर जस्तै अब हिजो तपाईँको आन्दोलन गरेर लगेको मान्छेलाई ड्रग्स उसमा कसरी फसायो त ल भन्छु न पुलिस प्रशासन कति कमजोर भएको त नि डक्टरले लगेर 13 वर्षको मुला उलेर हुन्छ डक्टरलाई आफै भन्छ त हुन्छ ल भन्नु न त्यस्तो शुद्ध गर्दो रहेछ भने यिनीहरूले फसा हिँड्नु रहेछ त सन्दीपले पनि हो भन्ने त हामीलाई प्रुफ भयो त आन्दोलन गरेर आन्दोलन उसा लगेको मान्छेले त आन्दोलनकारी यसो यसो गरेर ल्याएको भनेर लेख्नु पऱ्यो नि त नि ड्रग्स ऊ लेख्ने कारोबारमा लेख्ने 13 वर्ष पसल खोज्ने होइन र हिजो तपाईँले 2 घन्टा मात्रै ढिला भएको निकोसिसीलाई 13 वर्ष भन्ने यो कुरा ठुक्कै हो भनेपछि कानुन कसले लेख्यो यो कानुन ल भन्नुहोस् त अहिलेसम्म राजाकै कानुन छैन र 4-5 वटा चेन्ज भएको छ के भएको छ थाहा छ नेताहरूले गल्ती गर्यो भने माफ हुनु त्यति चेन्ज भएको छ तपाईँको अरू केही पनि चेन्ज भएको छैन त्यसैले अब अति भयो राजा पनि आउनै पर्छ
विदेशमा पनि राजाहरु नै छन् हैन राजा आउनै पर्छ जसरी भयो नि र आजको कुरामा सन्दीपले चाहिँ प्लिज सबै जनताहरु आइदिनुस् एकचोटि चितौना जसरी गएका थियौं नि गई आइदिनुस् यो अदालत घेरदिउँ एकचोटि भएन यो यो डाक्टरलाई फसाउने इन्जिनियरलाई फसाउन खोज्ने डाक्टरहरु इन्जिनियरदेखि लिएर संसारले खेलाडी सबैलाई फसाउन खोज्ने यो अब त नेपालमा के भयो भने तपाईँको राम्रो काम गर्नेलाई चाहिँ खोज दिने नराम्रो काम गर्नेलाई चाहिँ यो के न्याय हो त्यसो भन्दै गर्दा चाहिँ पीडितलाई पनि त अन्याय होला नि त्यो सोच्नु पर्ला पीडित हो भने ए बा सुनिस न पीडितको घर थिएन हो उसले गेस्ट हाउस लग्यो के यसरी तानेर लग्या होइन नि होइन र गेस्ट हाउसबाट निस्किँदा पनि सँगै निस्किएछन् भने पछि रमाइलो गर्नेसम्म चाहिँ राम्रो अन्न भाइ बलात्कार अब त नेपालमा कस्तो आयो आफ्नै बुढीलाई पनि बलात्कार भयो ल त्यस्तो पनि आयो अरे कानुनले कस्तो लिदिएको पुलिसले के लिएको बुढीले बलात्कार गरेर लिने रिपोर्ट लिने सत्य मान्छेलाई चाहिँ लगेर झुटो केसमा फसाउनु खोज्ने पुलिस प्रशासन अब धेरै कमजोर भइसक्यो नेपाल पुलिस प्रशासनले राम्रो मान्छे देख्दैन पुलिस प्रशासनले देख्ने भनेको नेता ठग ज्यानमारा हत्यारा ओलीको कुरा गरौँ न चोरलाई गृहमन्त्री रवि लामिछानेज्यू आउनु भएको छ गृहमन्त्री तपाईँ रवि लामिछानेज्यू होइन नि थाहा छैन तपाईँ रवि लामिछाने होइन त्यो रवि लामिछाने होइन नि त्यो यो अर्कै रवि लामिछाने हो यो अहिले पठाएको दोस्रोपट्टि पठाएको होइन तपाईँहरूको पठाइएन जसरी हामीले माओवादीलाई आँखा चिम्लेर भोट हालेको थियौँ त्यो पालीमा त्यो बेला त्यसरी नै हामीले राष्ट्रपतिलाई हाल्या हो यो कुरा सत्य हो जसरी माओवादीले हामीले सपोर्ट गरेको थियौँ 131 सिटे मान्छे कहाँ आइपुग्यो ल भन्नुहोस् त 121 सिटे कहाँ आइपुग्यो पतन हुँदै गए राम्रो काम गरेन नि नयाँ भन्दा पनि नयाँको उसमा पुरानो मुर्कुट्टा यो अहिले त्यस्तो देखियो रविजी किन बोल्नुहुन्न ल मलाई एकचोटि यसको जवाब दिनुहोस् रविजी तपाईँ पहिला कार्यक्रममा यसरी टेबल ठटाएको कुरा हुनुहुन्थ्यो नि होइन र त्यो सबै क्लिप्सहरू म टिकटक हालेर देखाइदिउँ त्यो कसले गुफाको मुखले बोल्यो कि भाषाको मुखले बोल्यो तपाईँले कार्यवाहक मन्त्रीहरूले त्यसरी बोल्दा अलिकति अवज्ञा गरेका हुन्छ भन्ने अलिकति कानुनलाई पनि मान्नुपर्ने होला नि त अलिक अप्ठ्यारा होला बाधा अवरोध होला हाम्रो नेपाललाई कसरी कानुन आयो पञ्चायत हुँदै आएको होइन र पञ्चायत पनि थिएन र पञ्चायत हुँदा न्याय पाएको थिएन नि त जनताले पाएको थिएन नि थिएन नि त कुनै चोर नेपाली जनताले न्याय पाएकै छैन खोइ त सर बेरोजगारी खोइ रोजगारी विदेश गए पनि यिनीहरूलाई पाल्नुपर्ने हामीले तपाईँ एउटा कुरा भन्नु अस्ति त तपाईँको यो रेमिटेन्स नपठाउँदाखेरि विदेशबाट 3 महिना पुलिसको तलब आएन हो तलब नआए नेताले के भन्यो नि ऋण माग्छु भने अब ऋण मागी मागी तिनीहरूलाई हामीले पाल्नुपर्ने कति पाल्ने ल भन्नुहोस् त कति पाल्ने भने कतिलाई पाल्ने हामीले पालिदिएर नि अब केही छैन कामदाम केही छैन कसरी पाल्ने ल भन्नुहोस् त आज तपाईँहरूले सोचे अनुरूपको फैसला भएन होइन भोलि नेपाल बन्द हुन्छ राजमार्ग सबै बन्द हुन्छ यातायात सबै बन्द हुन्छ व्यवसाय सबै बन्द हुन्छ हेरिराख्नुहोस् आज राम्रोसँग सन्दीपको पक्षमा न्याय दिएन भने सन्दीपलाई भोलिदेखि नेपाल बन्द हुन्छ हामीले बिर्सेका छैनौँ त आन्दोलन गर्न हामीले बिर्सेका छैनौँ नि त होइन र आन्दोलन जाउँला नि त नि कहाँ अमेरिका लाने हो र कहाँ चाहिँ लाने हो र हिजो टक्करलाई लगाए देखेनौँ र हामीले पुलिससँग मलाई त मैले भने पुलिसले समात्ने बित्तिकै लुगा खोल्ने हो यसरी जाने हो हामी पुलिसले समात्ने बित्तिकै अब लुगाभित्र नै हालिदिएर फसाउनु खोज्दो रहेछ नि भित्रभित्र कोकमा हालेर पनि फसाउनु खोज्दो रहेछन् अनि बिचरा डक्टर जुन कुराको विज्ञ मान्छे थिए त्यही कुरा चिनेन रहेछ नि त उहाँले भन्नुभयो नि चिनेन नि त मान्छे चिन्नु खासै किन्नु पुलिस प्रशासन यति कमजोर भयो होइन चाहे पनि पुलिसले यता फर्कनु गोली यता फर्का ठोक्नु सक्छ क्या